हाम्रो पूर्वजहरूसँग कसैको तुलना हुँदैन। हाम्रो सभ्यतासँग, सभ्यताको सृष्टि यहाँ भएको थियो। न्युटनले ग्रेभिटेसनको थ्योरी पत्ता लगाए, भास्कराचार्यको कुरै छैन, आर्यभट्टको कुरै छैन, यी विद्वानहरूको त कुरै छैन। फिलोसोफर, फर्स्ट फिलोसोफर को थिए भन्दाखेरि सोक्रेटस यानि सुकरात। सुकरातभन्दा हजारौँ वर्ष अगाडिका अष्टवक्र जस्ता फिलोसोफरहरू, तिनको त कुरै छैन। एक ठाउँमा आगो बालेपछि त ज्योति त परपर गइहाल्छ नि त। यहाँ आगो बालियो, अन्त ज्योति फैलियो। पछि आगोको झिल्को लिएर गएकाहरू प्रमिथसबाट निस्किए, अरू चाहिँ एउटा झिल्कोबाट प्रमिथसबाट निस्किए। हाम्रो ठाउँको आगो चाहिँ दाउरा थप्ने पनि कोही भएन, घिउ थप्ने पनि कोही भएन, केही नगरेपछि निभेर गयो। उसलाई यति दबाएको छ, बस भन्दाखेरि पनि कुर्सीमा बस्दैन। यति मनोबल टुटाएको छ, यति स्वाभिमान भाँचकुच पारेको छ नि उसको। त्यस कारण त्यो स्वाभिमान हामीले जगाउने। अब मैले उठाएको राष्ट्रको स्वाभिमान भनेको पनि भुइँमा बस्ने ठाउँबाट कुर्सीमा बस्ने ठाउँमा पुगोस् न। म त मान्छेहरूको भिडमा छु अहिलेसम्म पनि। म किडनी ट्रान्सप्लान्ट गरेको मान्छे, मेरो इम्युन सिस्टम 0 छ, इम्युन लेभल 0 छ, मेरो प्रतिरोध क्षमता भनेको शून्यमा छ। म मान्छेहरूको भिडमा छु, तर पनि अहिलेसम्म चाहिँ कोरोनाले समाउन सकेको छैन। नुन पानीले गार्गिल गर्ने, अम्बाको पात उसिनेर गार्गिल गर्ने, नुन पानीले नाक सफा गर्ने, तातो मनतातो नुन पानीले त्यो गर्यो भने नुनले सबै प्रकारको भाइरसलाई चाहिँ नि फ्लस गर्दैछ। आनाको 6 लाखमा बिक्दो रहेछ। अब मलाई के थाहा, मलाई चाहिँ नि 4.5 लाख रुपियाँ चाहिएको थियो, 4 आना जमिन थियो। मैले त्यहाँ चिया खान यसो रोकिएँ, मेरो यहाँ 4 आना जमिन छ, 4.5 लाख मलाई चाहिएको छ, जसले दिन्छ दिन्छु भनेर। भोलिपल्ट त उज्यालो नभई मान्छे आइपुग्यो घर, बेलुका त्यसो भनेको त किन यस्तो छिटै आएको भनेको। अब 6 देखि 8 लाख पर्छ, 6 भनेको त जति बेर पनि मान्छेले ती दिन्छ। तपाईँले 4 आना, अब 24 लाख त कम्तीमा पाउनुहुन्छ तपाईँले। अब त्यो ठाउँमा तपाईँले 4.5 लाखमा 4 आना दिन्छु भनेपछि अनि राति नै कुद्नु परेन, अर्को आइपुग्ला एकछिनमा। भन्दा अगाडि दुईटा रुद्राक्षको माला लागो, 78 माला 2वटा जने लागो। यस्तो मान्छे त्यो संयोगले मात्रै फेला पर्छ। त्यस्तो मान्छे फेला परेको बेला मोबाइल हातमा छ भने दान गरिहाल्नु। त्यसो भए 7 पुस्ता पहिलेको पनि तर्छ, पछिको पनि तर्छ भन्ने शास्त्र बनाएर मोबाइल फुत्काउने। यो पुराणमा भर नपरौँ हामी। हामीले निर्माण गर्न खोजेको अझ उन्नत नेपाल हो, तर विगत बिर्सिएर होइन। त्यसकारण यसभित्र संस्कृतिको पक्ष छैन भन्ने चाहिँ साथीहरूले नठान्नु होला। सभ्यता, संस्कृति, इतिहास, राजनीति, अर्थतन्त्रदेखि लिएर शिक्षा, स्वास्थ्य, सबै पक्षहरू, सबै पाटा, सबै विधाहरू सम्बन्धित छन् यससँग। त्यसकारण मान्यजी वर्षौँ आउनुहोस्। एकदमै सबै चिजहरू यसभित्र सम्बन्धित छन् र हामी त्यस राष्ट्रिय अभियानमा छौँ जहाँ हाम्रो देशलाई एउटा समृद्ध, समुन्नत र समृद्धि मात्रै भएर चाहिँ हुँदैन। त्यहाँ त्यो समृद्धि मैले धेरै ठाउँमा भन्ने गरेको छु, पर क्यापिटा इन्कम अथवा ग्रस नेसनल प्रोडक्ट भन्ने राष्ट्रको समग्र आम्दानी वा प्रति व्यक्ति आय हेरेर समृद्धि या सम्पूर्ण मानव जातिको सुख वा सम्पूर्ण जनताको राष्ट्रिय स्तरमा सुख छ कि छैन भन्ने आकलन गर्न सकिँदैन। देश असाध्यै धनी भएर पनि कोही भिखमङ्गा भइराखेका हुन सक्छन्, कोही दुखित भइराखेका हुन सक्छन्, कोही त्रसित भइराखेका हुन सक्छन्, कोही अपमानित भइराखेका हुन सक्छन्। अपमानित भएपछि पनि मान्छे सुखी हुन सक्दैन। सम्पत्ति भएर के गर्ने, अपमानित छ भने सम्पत्ति भएर के गर्ने, त्रासको जिन्दगी बाँच्नु परेको छ भने, सम्पत्ति भएर के गर्ने, हेला होचो भोग्नु परेको छ भने, असमानता भोग्नु परेको छ र म अरू बराबर होइन, म अरूभन्दा अलिक तुच्छ हुँ भन्ने पर्छ, अथवा अरूले आफूलाई तुच्छ ढङ्गले व्यवहार गर्छ भने, सम्मानजनक जीवन बाँच्न पाउँदैन भने, त्यस्तो अवस्थामा मान्छे सुखी हुन सक्दैन। त्यसकारण समृद्धि, गाडी पनि छ, घर पनि छ, कोठामा पस्दाखेरि एसी पनि छ, वातानुकूलित बनाएको छ, घर पनि सबै ठिक छ, राम्रो छ, फ्याक्ट्री छ,
उद्योग छ, व्यापार छ, आम्दानी छ, अथवा सिप छ, कला छ, कुनै हिसाबले आम्दानीको पनि कमी छैन, सबै चिज छ। तर या त अधिकारविहीन छ, अरू अधिकार पनि चाहियो। र मानिस चाहिँ अत्यन्त सचेत प्राणी हो। मैले विभिन्न ठाउँमा भन्दाखेरि आफ्ना वक्तव्यहरूमा भन्ने गरेको छु, यो सृष्टिको सबभन्दा महत्त्वपूर्ण सिर्जना मानव मस्तिष्क हो। त्यति उत्कृष्ट सिर्जना प्रकृतिले अर्को केही गर्न सकेको छैन। मानव मस्तिष्क भएकै हुनाले त्यस मस्तिष्कका कारणले मानव श्रेष्ठ भयो, जीवहरूमध्ये सृष्टिहरूमध्ये श्रेष्ठ भयो, किनभने उसँग असाधारण मस्तिष्क छ। मैले अलिक जोड दिएर भन्ने गर्छु साधारणतया कि यदि मानव जाति हुँदैनथ्यो भने यस पृथ्वीको कति अर्थ हुन्थ्यो होला। जहाँ राम्रो बुझ्ने, रमाइलो बुझ्ने, जहाँ सुखानुभूति गर्ने, सुन्दरता बुझ्ने यो कुनै क्षमता भएको जीव नै हुँदैन थियो। या त पशु जस्तै हुन्थ्यो या त वनस्पति जस्तै हुन्थ्यो। त्यस्तो अवस्थामा कलर ब्लाइन्ड हुन्थ्यो। त्यस्तो अवस्थामा उसमा सौन्दर्य चेत हुँदैन थियो। त्यस्तो अवस्थामा उसमा अरू थुप्रै प्रकारका मानवीय श्रेष्ठता जुन कारणले भएका छन् ती गुणहरू हुँदैन थियो। त्यसो भने धरतीको यो उर्वरता, धरतीभित्र रहेका पोटेन्सियल्स, अनेक प्रकारका सम्भावनाहरू, ती सबै कुराहरूको अर्थ हुँदैन थियो। विज्ञानको उन्नतिको के अर्थ, प्रविधिको विकासको के अर्थ, टेलिफोनको के अर्थ, मोबाइलको के अर्थ, विभिन्न एप्सको के अर्थ। यो त कस्तो हुन्थ्यो भनेदेखि उही जानवरकै मानव बाहेकका अरू जीव जन्तुहरूकै तहमा हुन्थ्यो। हामीले भैँसीलाई, बिरालोलाई, कुकुरलाई, जुनसुकैलाई पनि, चरालाई, जुनसुकैलाई पनि मोबाइल दियौँ भने के गर्छ र? के गर्दैन नि। गाडी दिए के गर्ने त्यसले? हवाई मैदान पनि बनाएर हवाई मैदान सहितको हवाई जहाज, राम्रो जेट प्लेन किनेर भैँसीलाई दियो भने के गर्छ? हवाई मैदान पनि छ, पार्किङ बे पनि छ, सबै चिज छ, तर दियौँ ल एउटा जेट प्लेन दियौँ, दुईवटा जेट प्लेन दियौँ, के गर्छ? गाडी दिए के गर्छ बिचरा? के अर्थ हुँदैन नि त्यसको। अर्थात् मानव जाति छैन भने त यो धरतीको के अर्थ छैन, यो पृथ्वी छैन भनेदेखि त सौरमण्डलको केही अर्थ छैन, सौरमण्डल छैन भनेदेखि यो ब्रह्माण्डको केही पनि अर्थ छैन। त्यसकारण मानव जातिको मानवीय मस्तिष्क यस्तो चमत्कारिक छ जसले यी सबै कुराहरूको सिर्जना गरिराखेको छ र समाजलाई समाज बनाएको छ, उत्कृष्ट समाज बनाएको छ। मानव जब विकसित हुन थाल्यो, उसमा सभ्यताका लक्षणहरू देखा पर्न थाले, सभ्यता पलाउन थाल्यो। सभ्यता भनेको संस्कृतिबाट सुरु हुन्छ। जब उसका व्यवहारहरू, उसको व्यवहार, उसको दैनिकी क्रियाकलाप पेट मात्रै हुँदैन, मान्छे बाहेक अरू जीव जन्तुको विषयवस्तु जम्मा जम्मी उसको चिन्तनको विषयवस्तु नै पेट हो। बिहान उठेपछि चराले पेटका लागि कुद्न थाल्छ, जीवजन्तु पेटका लागि कुद्न थाल्छ, सबै कुरा पेटका लागि कुद्छ। मान्छे मात्रै हो पेट बाहेक पनि उसले सोच्ने। र त्यसै कारण उसले पेटका समस्याबाट अलिकति मुक्त हुन पायो भने उसले चिन्तन गर्न पाउँछ। त्यसरी दर्शनको, विभिन्न नीतिको, विचारको अनेक कुराको सुरु हुन्छ। र यस्ता कुराहरू कसरी सुरु हुन्छ भन्दा जब समाज एउटा सामाजिक थिति प्रबन्ध आदितिर, मानव समाजलाई मान्छे बनाउनु त थिति प्रबन्धले हो। सामाजिक थिति प्रबन्धले समाज बनेपछि यो थिति प्रबन्ध भनेकै हाम्रो संस्कृति हो। जब थिति प्रबन्ध सुरु हुन्छ तब संस्कृति सुरु हुन्छ। यसरी थिति प्रबन्धहरू सुरु भए। अनेक चाडबाड, रीतिरिवाज, संस्कार
यी चिजहरू हुन्छन् अनि त्यसबाट संस्कृतिको रूपमा त्यो चाहिँ एउटा सङ्ग्रहित हुन्छ अथवा त्यो विकास हुन्छ। यो एकै दिनमा संस्कृति भएको होइन, यो कमसेकम यो संस्कृति बन्नका लागि हुन त मानव जातिको इतिहास धेरै लामो छ, तर पनि संस्कृति बन्ने चरणमा प्रवेश गरेको चाहिँ धेरै भएको छैन। 10-15 हजार 20 हजार वर्ष भयो होला। त्यसदेखि यता चाहिँ मानव समाज समाजको रूपमा अरू जीवहरू जस्तै एउटा जङ्गली अवस्थाबाट मानवीय चरणतिर प्रवेश गरेपछि अनि सामाजिक प्रबन्धहरू चाहियो, थितिहरू चाहियो र मान्छे मन अर्थात् अप्रशोधित मस्तिष्कको स्टेज, अप्रशोधित मस्तिष्कको अवस्था, मन जसलाई भन्छौँ हामी, त्यसबाट मस्तिष्क अर्थात् त्यो चाहिँ प्रशोधित स्थिति, त्यो प्रशोधित स्थितिबाट ऊ चल्न थाल्यो भनेको उसले अदृश्य बन्धनहरू बनायो। अरू जीवजन्तुहरूलाई हामीले एउटा जमातमा राख्न पर्दा, एक ठाउँमा राख्न पर्दा नियन्त्रित गर्नुपर्छ कि बार लाउनु पऱ्यो कि दाम्लाले बाँध्नु पऱ्यो कि तगाराले छेक्नु पऱ्यो, केहीले छेक्नुपर्छ, नत्र उसले बिगार गर्छ केही न केही। साधारणतया पन्छीहरूभन्दा पशुहरू चाहिँ अलिक बढी अनुशासनहीन हुन्छन्। पन्छी राति चारो खोज्न कुद्दैन, रातभरि भोकै बस्छ अरू, उसले दिउँसो मात्रै चारो खोज्छ। पशुहरू चाहिँ अलिकति छाडा हुन्छन् त्योभन्दा, पन्छीभन्दा। पन्छी बेलुका भएपछि गुणमा गएर बस्छ। पशुहरू चाहिँ राति पनि यसो शिकार पाइन्छ कि भनेर खोज्ने एक थरी हुन्छ, घाँस पाइन्छ कि भनेर खोज्ने अर्को थरी हुन्छ। यस्तो पशुहरू चाहिँ अलिक बढी गर्छन्। अब मान्छे त ऊ 24 घण्टा चाहिँ बदमासी गर्न तयार हुन्छ फेरि, किनभने बाठो छ नि, मस्तिष्क धेरै चतुर छ। त्यस कारण त्यो मान्छेलाई चाहिँ बाँध्नका लागि अब केले बाँध्ने भन्दा दाम्लाले बाँधेर, साङ्लाले बाँधेर, पर्खालले छेकेर, तगारोले छेकेर हुँदैन। तगारो पनि खोलिहाल्छ, पर्खाल नाग्छ, अचम्मको छ नि फेरि मान्छे। त्यस कारण त्यसलाई बाँध्ने चाहिँ के गर्नु पऱ्यो भने संस्कार संस्कृतिहरू बनाउनु पऱ्यो, सामाजिक प्रबन्धहरू बनाउनु पऱ्यो। त्यो सामाजिक प्रबन्धहरूले मान्छेलाई बाँध्छ अनि त्यसबाट धर्म सुरु भयो अनि धार्मिक बन्धन सुरु भयो, धर्मको बन्धन। त्यसपछि गर्न हुने नहुने कुरा भनेर छुट्टिन थाले सामाजिक प्रबन्धमा। त्यसो भएपछि नैतिकताका कुराहरू उठे, इमानका, र यस्ता कुराहरूले एउटा आस्था, एउटा विश्वास, एउटा सामाजिक प्रबन्ध, के गर्न हुन्छ के गर्न हुँदैन अथवा र स्थिति कच्चा अवस्थाका चिन्तनहरू जो प्राकृतिक हुन्। जस्तो भैँसीले भेट्टायो भने तपाईँको आफ्नै पनि बाली खाइदिन्छ, तपाईँको मित्रको पनि बाली खान्छ, तपाईँको शत्रुको बाली खाएर झन् बढो झगडा पनि लगाइदिन्छ। उसलाई केही मतलब छैन, उसलाई खानुसँग मतलब छ, किनभने ऊ मनबाट चल्छ अथवा अप्रशोधित नेचरल कोर्सबाट ऊ जान्छ, नेचरल चिन्तनबाट ऊ जान्छ, नेचरल निडबाट ऊ जान्छ। अरू जीवहरू, मान्छे नेचरल निडबाट चल्दैन। यहाँ खाना पाकेको हुन्छ, तपाईँ आइपुग्नुहुन्छ, म भन्छु तपाईँलाई खाना खाएर जानुहोस् न भन्नु, तपाईँ भन्नुहुन्छ होइन, तपाईँलाई भोक लागेको छ, यहाँ खाना तयार छ, तर तपाईँ खानुहुन्न। तपाईँलाई के थाहा छ भने तपाईँको निम्ति यहाँ बनेको छैन, यहाँ तपाईँले खाँदा फेरि अलिकति खाना थप्नुपर्छ, बनाउनुपर्छ। तपाईँको घरमा खाना पर्खेर बसिरहेका छन् परिवारका मान्छे, कति बेर आउँछन् र खाउँलासँगै बसेर भनेर। त्यस कारण तपाईँ बरु छिटो गरेर घर पुगेर खाना खान खोज्नुहुन्छ। भोक लागेको छ, खाना खाउँ भन्दा पनि तपाईँ खानुहुन्न। तपाईँको घरमा तपाईँले रुचाउने खालको खाना आज नबनाए हुनसक्छ, यहाँ तपाईँलाई मनपर्ने खाना बनाएको छ, तर तपाईँ फेरि यहाँ खानुहुन्न, तपाईँ घर जानुहुन्छ। किनभने तपाईँ नेचरल्ली भन्ने हो भनेदेखि त तपाईँलाई भोक लागेको छ, खाना तयार छ। भैँसीले पनि त सोध्दै नसोधिकन गएर घ्यापै खाइदिन्छ, अरू चिजले सोध्दैन, घ्यापै खाइदिन्छ, तर तपाईँलाई खाउँ भन्दा पनि खानुहुन्न। त्यो भनेको मान्छे चाहिँ हामी साधारणतया भन्दाखेरि मनले नचलेर अथवा अप्रशोधित नेचरल कच्चा स्थितिको चिन्तन वा प्राकृतिक चिन्तनबाट नचलेर हामी सामाजिक प्रबन्धका चिन्तनबाट सामाजिक मूल्य मान्यताहरू स्थापना गरेका छौँ र तीबाट बाँधिन्छौँ।
नैतिक बन्धन भने हुन्छ, धार्मिक बन्धन भने हुन्छ, के बन्धन भने हुन्छ, हुँदै हुँदै गएर वाचा बन्धन भनिहाल्यो। अब मैले तपाईँ कहाँ पर्सि आउँछु भने वाचा बन्धनमा पर्यो। मैले तपाईँलाई यो दिन्छु भने दिन्छु भनिसकेँ त वाचा बन्धनमा पर्यो। यही पारिपट्टि मेरो 4 आना जमिन थियो। आनाको 6 आनामा बिक्ने रहेछ, मलाई के थाहा, जमिनको भाउ सोधेर 6 लाखमा बिक्ने रहेछ। आनाको 6 लाखमा बिक्दो रहेछ, अब मलाई के थाहा। मलाई चाहिँ नि 4.5 लाख रुपियाँ चाहिएको थियो, 4 आना जमिन थियो। मैले त्यहाँ चिया खान यसो रोकिएँ, मेरो यहाँ 4 आना जमिन छ, 4.5 लाख मलाई चाहिएको छ, जसले दिन्छ दिन्छु भने। भोलिपल्ट त उज्यालो नभई मान्छे आइपुग्यो घर, बेलुका त्यसो भनेको त किन यस्तो छिटै आएको भनेको। अब 6 देखि 8 लाख पर्छ, 6 भनेको त जति बेर पनि मान्छेले ती दिन्छ। तपाईँले 4 आना अब 24 लाख त कम्तीमा पाउनुहुन्छ तपाईँले। अब त्यो ठाउँमा तपाईँले 4.5 लाखमा 4 आना दिन्छु भनेपछि अनि राति नै कुद्नु परेन, अर्को आइपुग्ला एकछिनमा भन्दा अगाडि। त्यस कारण म आएको भने अनि त्यति पर्छ भने त्यति नै दिए भयो नि त भने मैले। अनि मेरो श्रीमतीले सुनेछन्, तपाईँले हिजो बेलुका कति दिन्छु भनेको थियो, मलाई त 4.5 लाख चाहियो त्यही दिन्छु। अनि हिजो बेलुका भनेको कुरो अहिले फरक पर्न मिल्छ। तपाईँले बुझेर बोल्नुहोस्, नबुझेर बोल्नुहोस्, बोलिसकेपछि सिद्धि। त्यस कारण गएर म आज गएर पास गरिदिन्छु तपाईँ, अनि पेसी दिने भन्दै थिएँ, परेन त्यो पास गरिदिउँ न अनि दिनु भन्दा। बाजा भन्दा भने त्यस्तो हामी कहिले कहिले निकै ठुलो नोक्सान पनि प्याट्ट बोलिहालेपछि बिहोर्छौँ, किनभने एउटा बाचा बन्धनमा पर्यो, बोलिसक्यो भन्ने कुरा हुन्छ। र हामी यो चाहिँ कुरा के हो भने हाम्रो संस्कार, हाम्रा 16 संस्कारहरू अनि 16 संस्कारसँग सम्बन्धित अन्य विभिन्न सांस्कृतिक पक्षहरू, यो 16 संस्कारैसँग सम्बन्धित हुन्छन् यी संस्कारहरू, संस्कृतिहरू। तर पनि हाम्रा संस्कृतिहरू यससँग जोडिएका छन्। यी संस्कृतिहरू, हामी अलिक सानो देश, अलिक कमजोर अर्थतन्त्र र सानो पपुलेसन। सानो पपुलेसन सानालाई चाहिँ नै जोगिन जहिले पनि हुन्छ। ठुलाको फेदमा सानो बिरुवा यसै मर्छ। त्यो ठुलाले थिच्नु पनि पर्दैन, किच्नु पनि पर्दैन, खतरा त्यहाँनिर हुन्छ क्या। ठुलाको फेदमा पर्यो कि त बर्बाद। अब हाम्रो पनि त्यस्तै त्यस्तै हालत छ। यत्रा फेद भएका दुईतिर झन् एकदम अजङ्ग फैलिएका त्यस्तो छन्। अब हाम्रो पपुलेसन सानो छ, उनीहरू कहाँ एउटा गीत चल्यो भने मान्छेले करोडौँ कमाउँछ। यहाँ एउटा होइन, कतिवटा गीत गाउनुभयो तपाईँले, यतिवटा गीत गाउनुभयो, कतिवटा क्यासेट भयो, यतिवटा क्यासेट भयो, अनि जीवन स्तर उही छ, ज्याकेट परारकै सालको छ। किनभनेदेखि कतिले किन्यो र त्यो जतिवटा क्यासेट भयो भने कतिले किन्यो र भन्ने छ। त्यस कारण हाम्रो पपुलेसन नै सानो छ। त्यो पपुलेसनले हामीलाई धेरै कुराहरू रेस्ट्रिक्सनमा लान्छ। त्यसकारण ठुलो पपुलेसनले सांस्कृतिक अतिक्रमण त्यो साधारणतया अतिक्रमण गरौँ भनेर गरोस् कि नभनिकन गरोस्, अतिक्रमण त हुन्छ। त्यस कारण त्यसबाट जोगिने कुरा धेरै महत्त्वपूर्ण छ र हामीले सचेत प्रयास गर्न जरुरी छ। हाम्रा सचेत प्रयासले हाम्रो संस्कृति हामी जोगाउन सक्छौँ। एकपल्ट म अमेरिका घुम्न गएको थिएँ। एकजना युवा मलाई चाहिँ नि गाइड गर्ने थिए, उनले मलाई विभिन्न ठाउँ बताउँथे, हिँडाउँथे। म अमेरिकाका विभिन्न स्टेटहरूमा घुमिरहेको थिएँ त्यति बेला। अनि उनले एक दिन अमेरिकाको एउटा वर्णन गरे, अर्को दिन अर्को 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 वर्णन गरे। अनि मैले अर्को दिनबाट उनको वर्णन धेरै सुनेपछि मैले आफ्नो पनि अलिकति सुनाएँ। तिमीहरूसँग पैसा छ, सबै कुरा छ, एकदम स्ट्रङ करेन्सी छ, मजबुत छौ, ठुलो देश छ, ठुलो जनसङ्ख्या छ, विकसित छौ, विज्ञान प्रविधिमा पनि अगाडि छौ। तर अब हाम्रो जस्तो 84 व्यञ्जन खाने सौभाग्य चाहिँ तिमीहरूलाई हुँदैन, किन त्यो जानेकै छैन। हाम्रोमा 84 व्यञ्जन भन्ने हुन्छ भने मैले। अनि के हो 84 व्यञ्जन भनेर सोधेँ, अनि मैले त्यो व्याख्या गरेँ। हाम्रो यो हजारौँ सालदेखि यसरी विकास गरेर 84 व्यञ्जन भन्ने चाहिँ त्यो चलेको छ।
अथवा विभिन्न प्रकारका परिकारहरू हाम्रो खानामा हुन्छन्। हामी चाहिँ पाउरोटीमा यसो बटर दलेर खाएर चित्त बुझ्दैन। अचार पनि हुन्छ, के पनि हुन्छ, मिठाई पनि हुन्छ, दही पनि हुन्छ, के पनि हुन्छ, अनेक चिज हाम्रो खानामा हुन्छ। दाल हुन्छ, भात हुन्छ, तरकारी हुन्छ, अर्को तरकारी हुन्छ, यस्तो हुन्छ। छक्क पऱ्यो मैले व्यञ्जनहरूको बारेमा। यति धनी भएर पनि तिमीहरू खाना चाहिँ तिमीहरूको बिचरा टिक लाग्दैछ भनेर मैले भने। उनले विचार मात्रै गरे, केही भनेन। अनि अर्को दिन मैले फेरि उनले आफ्नै देशको बखान गरे अनि मैले पछि हो तिमीहरूको धनी छौ, सबै कुरा छौ, तर के गर्ने अब तिमीहरूसँग न शास्त्रीय सङ्गीत छ, न शास्त्रीय गीत छ, न राग छ, केही पनि छैन। एउटा गिटार छ, ड्याङ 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 ड्राम बनाएको छ, ड्याङ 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 बुरुक बुरुक, न ताल न सुर। शास्त्रीय सङ्गीत जानेको भए, शास्त्रीय नृत्य जानेको भए कति गर्थ्यो होला। अनि अब उनले मलाई त अनेक देखाउने भए, क्यासिनो देखाउने भए, के देखाउने भए, जिमखाना देखाउने भए, कसो देखाउने भए। अनि मैले अब 15,000 वर्ष अगाडिदेखि शिवको समयबाट सुरु भएको योगको कुरा गर्ने भएँ। योग कसरी विकास भयो, कसरी आयो, त्यसको व्याख्या गर्ने भएँ। अनि कसरी कपिल मुनिले साङ्ख्य दर्शनको विकास गरे, साङ्ख्य दर्शनसँग योग कसरी जोडियो र पतञ्जलिले अष्टाङ्ग योगको विकास कसरी गरे भन्दै गएर योगको अलिकति व्याख्या गरे। योगमा अन्त नभएका कुराहरूमध्ये यो छ भनेर योगको बारेमा। योगमा व्यायाम मात्रै होइन, प्राणायाम छ। प्राणायाम मात्रै होइन, फेरि ध्यान पनि छ। र ध्यान भनेको चाहिँ चिन्तन हो, जसबाट चाहिँ चिन्तनबाट अनेक कुराहरू चाहिँ हाम्रो ज्ञानमा आधारित, त्यस ज्ञानमा हामीले त्यस ज्ञानमाथि फेरि चिन्तन गऱ्यौँ भने अरू थप हामीले त्यसलाई सूत्रीकृत गर्न सक्छौँ, विकास गर्न सक्छौँ। यस्तो हो। अनि योगका यस्ता यस्ता छन्, यहाँबाट सुरु हुन्छ। यम नियम आदि इत्यादि गर्दै आठ अङ्ग छन्। यस्तो छ यो। यसमा व्यायाम पनि छ, यसमा प्राणायाम पनि छ। व्यायाममा प्राणायाम हुँदैन, अरू खालका व्यायाममा प्राणायाम हुँदैन, अथवा श्वास प्रश्वासको नियन्त्रण, त्यसको नियमन चाहिँ हुँदैन। र योगमा चाहिँ श्वास प्रश्वासको नियन्त्रण नियमन हुन्छ, जसले गर्दाखेरि शरीरमा रक्त सञ्चारदेखि लिएर मुटुको लागि, फोक्साको लागिदेखि लिएर मस्तिष्कका लागि पनि बहुतै उपयोगी हुन्छ। ती सब कुराहरू बुझाएपछि उनी छक्क परे। अर्को दिन मैले फेरि अर्को कुरा उनलाई बताएँ, यस्तो हुन्छ हाम्रो। ती सबै भन्दै गएपछि अनि उनले एकछिन चुप लाएर सुनेर एकपल्ट म नेपाल घुम्न आउनु पर्यो भनेर मैले एकदम राम्रो कुरा हो, स्वागत छ, घुम्न आउनु। नेपाल प्राकृतिक हिसाबले असाधारण सुन्दर छ। र मैले उनीहरूलाई भने तिमीहरूको हिमालभन्दा हाम्रो हिमाल डबलभन्दा बढी हल्को छ अमेरिकाको हिमालभन्दा। अमेरिकामा पाइने जीवभन्दा हाम्रामा पाइने जीव 10औं-20औं गुणा ठुला छन्। अमेरिकामा पाइने रुखभन्दा हाम्रोमा पाइने रुख यस्ता छन्। अनि मैले बाराको भीमसखुवाको पनि कुरा गरेँ। यति प्रसिद्ध छ एउटा रुख भीमसखुवा भनेर प्रसिद्ध छ, त्यो असाधारण ठुलो भएर। यो त हाम्रो त हात्ती जन्मिने देश हो, गैँडा जन्मिने देश हो, एकसिङे गैँडा यस्तो हुन्छ आदि इत्यादि, मयूर यस्तो हुन्छ। अब तिमीहरूले त फोटोमा देखाएको छौ भन्ने कुरा गरेपछि अनि यस्तो प्रकृति। हाम्रो देशमा यति किलोमिटरभित्र सर्वोच्च सगरमाथा, विश्वको सर्वोच्च शिखरदेखि लिएर कचन कवल जस्तो एकदम लो ल्यान्ड पनि छ, त्यो पनि सबै छक्कै पर्दै गए। अनि जडीबुटी यसरी हाम्रो उत्पन्न हुन्छ, यस्तो छ हाम्रो प्रकृति। अनि हिमालमा फल्ने, एकैचोटि हिमालमा फल्ने चिज, पहाडमा फल्ने चिज र तराईमा फल्ने चिज, गर्मीमा हुने चिज र अत्यन्तै उच्च चिसोमा हुने चिज, 15-16 हजार फिटसम्ममा हुने चिजहरू र समुद्र सतहको आसपासबाट
लेस देन 100 मिटर्स। त्यो आसपासबाट हुने चिजहरू यस्तो हुन्छ, जडीबुटी यस्तो हुन्छ, खाद्यान्न यस्तो हुन्छ, औषधिमय छ। पानी हामी त मिनरल वाटर खान्छौँ, उनी छक्क पऱ्यो। धारामा थापेर मिनरल वाटर, छाँगा थापेर हात थापेर मिनरल वाटर भनिदिएको, उनी छक्क पऱ्यो। उनलाई चाहिँ हेर्न आउँछु भन्थे, पछि मसँग सम्पर्कै टुट्यो, त्यो त्यत्तिकै भयो। जे होस्, हामी दुनियाँमा गएर कहीँ पनि हाम्रो सांस्कृतिक श्रेष्ठताको बारेमा, हाम्रो इतिहासको गौरवको बारेमा, हाम्रो सभ्यताको गौरवको बारेमा, हाम्रा पूर्वजहरूको विद्वताको बारेमा, हाम्रा चाहिँ आर्यभट्टको बारेमा, हामीले विभिन्न आयुर्वेदका गुरुहरूको बारेमा, दर्शनका गुरुहरूको बारेमा, अथवा लगभग 3000 वर्ष अगाडि शल्यक्रियाको बारेमा, 3000 वर्षभन्दा अगाडि औषधि विज्ञानको बारेमा, यी सबै कुराहरूको बारेमा चाहिँ असाधारण उन्नति गरेका थियौँ। सर्जरी 3000 वर्ष अगाडि हाम्रो देशमा विकास भएको थियो, हाम्रो भूभागमा। त्यसै गरेर यो सुश्रुत संहिता जस्ता रचनाहरू भएका थिए। सर्जरी कसरी गर्ने, कुन ठाउँको भन्ने कुरा, रोगको निदान कसरी गर्ने, पहिचान कसरी गर्ने, नाडीको गतिबाट कसरी हेर्ने, आँखाबाट कसरी हेर्ने, जिब्रोबाट कसरी हेर्ने, र अनेक चिजबाट रोगका लक्षणहरू कसरी, वातबाट सुरु भएको, कफबाट सुरु भएको, पित्तबाट सुरु भएको, केबाट सुरु भएको रोग हो, यसरी चाहिँ उनीहरू वात पित्त अम्लीयता केबाट सुरु हुन्छ, ती सबै कुराहरू छुट्याएका थिए। खगोलशास्त्र, अन्तरिक्ष, पृथ्वी, सूर्य, अरू ग्रहहरू, नक्षत्रहरू, आकाशगङ्गा आदि इत्यादिको बारेमा, ब्रह्माण्ड, यी सबै कुरा चाहिँ हाम्रा पूर्वजहरूले पत्ता लगाएका थिए। र 6औं शताब्दीमा आर्यभट्टले 6औं शताब्दीमै सूर्यका वरिपरि पृथ्वी घुम्छ, अरू ग्रहहरू घुम्छन्, त्यहाँ ग्राभिटेसनको कुरो त्यो सबै पत्ता लगाएको थियो। त्यसलाई बढी व्यवस्थित के अरे भास्कराचार्य द्वितीय गणितज्ञले त्यसलाई गरे। अर्थात् हाम्रो इतिहास भनेको चाहिँ 500 वर्ष अगाडि, 600 वर्ष अगाडि अमेरिका बन्यो होला, पत्ता लाग्यो होला। 300-400 वर्ष अगाडि त्यहाँका आदिवासीहरूलाई सिद्ध्याएर युरोपियनहरूले त्यसलाई कब्जा गरेर बडो आधुनिक बनायो होला। तर इतिहास कति पुरानो छ भन्दा माटोको इतिहास पुरानो होला, साँच्चैको इतिहास त 300-400 वर्षको छ। अर्थात् पोर्तुगालका नाविकले पत्ता लगाए यताकै भन्यो भने 600 वर्ष होला। हाम्रा त 5000 वर्ष अगाडि का त बेच्दै छौँ। त्यसो भएर अक्षरको आविष्कार गर्ने, ध्वनिलाई लिपि, लिपिलाई ध्वनिमा आविष्कार गर्ने हामी हौँ। यसरी हाम्रो गणित, तिनै आर्यभट्टले गणित, त्यसमा शून्य थप्ने, दशमलव, यी सब चिजहरूको आविष्कार गरेका थिए आर्यभट्टले। अब भइदियो के भने त्यसभन्दा पछि जस्तो हाम्रोमा कति समय अगाडिदेखि दर्शनबारे चिन्तन भयो। त्रेता युगमा जनकपुरमा दर्शन सम्बन्धी चिन्तन मनन छलफल बहस हुन्थ्यो, शास्त्रार्थ भनिन्थ्यो। शास्त्रार्थको एउटा चाहिँ अखडा थियो जनकपुर, र त्यहाँ अष्टवक्र भए, अरू भए, यिनीहरूको चाहिँ चलिरहन्थ्यो। यो त्रेता युगको कुरा हो, जनकको समय, रामको समय भनेको त्यति बेर फिलोसफीको बारेमा कुरा हुन्थ्यो। हाम्रा पुराणहरूमा साइन्टिफिक फिलोसफीको बारेमा अहिले पनि कुरा हामी पुराणहरूमा हेर्न सक्छौँ। अब हो कोही चाहिँ हामी एकदम बहकिन पनि हुँदैन, पुराण भन्ने बित्तिकै चाहिँ बहकिन पनि हुँदैन। कोही पुराण चाहिँ नि कसरी, यसो हेर तपाईँको खल्तीमा कलम रहेछ, त्यो कसरी कलम फुत्काउने भन्ने शास्त्र चाहिँ त्यस्ता छन् क्या, सट्टु शास्त्र नि। कलम कसरी फुत्काउने, ओहो तपाईँको हातमा मोबाइल रहेछ, तपाईँको मोबाइल कसरी फुत्काउने भनेर हेर्नुहोस्। बुधबारका दिन अलिकति घाम ढल्केको जस्तो बेला आफूभन्दा एकजना मान्छेभन्दा परतिर बसेको मान्छेलाई मोबाइल दान गर्यो भने 7 पृष्ठ तर्यो।
रुद्राक्षको माला समेत लाग्यो। हो, रुद्राक्षको माला लाग्यो, दुईटा रुद्राक्षको माला लाग्यो, 78 माला दुईवटा जने लाग्यो। यस्तो मान्छे त्यो संयोगले मात्रै फेला पर्छ। त्यस्तो मान्छे फेला परेको बेला मोबाइल हातमा छ भने दान गरिहाल्नु। त्यसो भए 7 पुस्ता पहिलेको पनि तर्छ पछिको पनि तर्छ भन्ने शास्त्र बनाएर मोबाइल फुत्काउने यो पुराणमा भर नपरौँ हामी। यो चाहिँ छट्टु ब्राह्मण तरिका हो। यस्ता छन् गरुड पुराण भन्नु के के छन्। यो चाहिँ के भने कर्मकाण्डी छट्टु पुराण भन्छु मैले। त्यो पुराण भनेर छट्टु पुराणका पछाडि हो भने साँच्चैको स्कन्द पुराण आदि पुराणहरू छन् नि, त्यस्ता पुराणहरूका पछाडि अलिक जहाँ नलेज छ, विद्वत्ता छ, छट्टुगिरी छैन, मान्छे ठग्ने छैन, त्यो कुरा चाहिँ हाम्रो खास संस्कृति हो क्या। छट्याइ फट्याइ चाहिँ होइन। यो त्यो हामीले चाहिँ छुट्याइदिनुपर्छ। हाँसले त फोहोरबाट चाहिँ ऊ छुट्याउँछ, खानेकुरा र फोहोर। हाँसले पानी र दुध छुट्याउँछ भने हामी त मान्छे हो नि धेरै ब्रेनी। त्यस कारण हामीले यस्ता कुराहरूलाई चाहिँ छुट्याउनुपर्छ र हाम्रो संस्कृतिलाई मासिन नदिन, हाम्रो गौरवपूर्ण इतिहासलाई सम्झाउन मैले जुन राष्ट्रिय चेतनाको, राष्ट्रिय स्वाभिमानको एउटा अभियान, मलाई मौका पनि मिल्यो। सरकारमा बसेर सजिलो हुन्छ यस्तो कुराहरू सञ्चालन गर्न। त्यस कारण मैले राष्ट्रिय स्वाभिमानको एउटा, हामी गर्न सक्छौँ भन्ने एउटा यस्तो भावनाहरू जसले अपनत्वको एउटा बोध दिन्छ, आफ्नोपन दिन्छ र आफ्नो स्वाभिमान दिन्छ। र आफ्नो स्वाभिमान भएपछि, स्वाभिमान छैन भने के भयो र? त्यो मान्छे यस्तो आधा मृत्यु जस्तो भएको हुन्छ नि, मानवीय स्तरमै उठ्न सकेका हुँदैन। एकजना डाक्टरले मलाई भन्नुभयो पोहोरपरा, सिरा जानुभएछ, बिमारीको त्यो क्याम्प राख्नु नि, स्वास्थ्य शिविर राख्न जानुभएछ। अगाडि बिमारी जाँच्नका लागि कुर्सी राख्नुभयो, आज पनि कुर्सीमा बस्नुभयो। एकजना मान्छे आए, कुर्सी यहाँ छ, यहाँ बसे। होइन यहाँ बस्नुहोस् न भने, कुर्सीमा म जिन्दगीमा बसेको छैन हजुर, बस्न मिल्दैन, कहिले बसेको पनि छैन, म फलानु जातको मान्छे हुँ, त्यस कारण कुर्सीमा बस्न मिल्दैन भन्छ। आफू उसलाई यति दबाएको छ, बस भन्दाखेरि पनि कुर्सीमा बस्दैन, यति मनोबल टुटाएको छ, यति स्वाभिमान भाँचकुच पारेको छ नि उसको। त्यस कारण त्यो स्वाभिमान हामीले जगाउने। अब मैले उठाएको राष्ट्रको स्वाभिमान भनेको भने भुइँमा बस्ने ठाउँबाट कुर्सीमा बस्ने ठाउँमा पुगोस् न। अब हामी विदेश गयो भने मैले त्यसै कारण एउटा भारतीय टेलिभिजनलाई इन्टरभ्यू दिँदाखेरि पनि भनेको थिएँ, को जेठो को कान्छो आदि इत्यादिका कुरा निकाले। मैले पनि जेठो कान्छो हुनसक्छ, अब उमेरका हिसाबले दाइ भाइ हुनसक्छ, तर दुईटा देशको नेता भेट भयो भने, दुईटा देशको प्रधानमन्त्री भयो भने भेट भयो भने दुईटा देशको प्रधानमन्त्री हुन्छ। त्यहाँ सानो देशको सानो प्रधानमन्त्री, ठुलो देशको ठुलो प्रधानमन्त्री होइन, दुईटा प्रधानमन्त्री। त्यस कारण यो तपाईँहरूले अवधारणा राख्नु हुँदैन। यस्तो यो भनेको राष्ट्रिय स्वाभिमानको कुरा हो, हाम्रो सार्वभौम सत्ताको कुरा हो, हाम्रो सांस्कृतिक उत्थानको कुरा हो, हाम्रो मोरल बुस्टअपको कुरा हो यो। त्यस कारण हामीले यस्तो कुराहरूलाई अगाडि लानुपर्छ। अहिले मैले एकजना डाक्टर साहब त्यहाँ हुनुहुन्छ, मैले उहाँको प्रवचन सुन्नका लागि उहाँलाई राखिरहेको छु। उहाँले नेपाल बाहिर पढेर भर्खरै आउनुभयो नेपाल केही वर्ष अगाडि, र उहाँ अहिले उपचार गरिराख्नु भएको छ। उहाँले मधुमेह, उहाँले सुगर, यो उसलाई के अरे ब्लड प्रेसर, यस्ता कुराहरूलाई चाहिँ कसरी ठिक गर्न सकिन्छ भनेर मैले त्यही कुरा गरिराखेको छु। अब मैले गरेको, म यो मेडिकल पेसाको नभएको हुनाले मान्छेले अलिकति कम खान्छ नि कुरो, जसको कुरो जेमा अनुभव छ। मैले खेती यसरी गर्नुपर्छ भन्दाखेरि मान्छेले त्यति पत्याउँदैन, यस्तो छ भनेर कहिले कहिले पत्याउँदैन। स्याङ्जा जेलमा रुमाल बन्ने भाइहरू थिए, ढङ्ग नसँगको रुमाल बनाउने क्या त्यो बुट्टाहरूले नि। अनि मैले भने भाइ तिमीले यसो गर्यो भनेदेखि त यो राम्रो हुन्थ्यो होला नि, किन यस्तो बनाउँछौ, यसो गर न भने।
उसले के भन्यो हो सर कलम चलाउँछ कलम क्या यो चलाउने काम चाहिँ गर्नु न सर त्यत्तिकै उपदेश दिने भन्यो यहाँ ल्याउ त भने अनि मैले भने यसरी गर न एकछिन देखाएपछि एउटा फुल मैले बनाएपछि उनीहरू छक्क परे तपाईँले कहाँ सिक्यो भने सिक्या होइन कि यसो अनुमान गरेको मैले अनुमान गर्दा हुन्छ नि त तिमीहरू किन अनुमान गर्दैनौ भने अनि उनीहरूले त्यसै गरेर त्यसपछि भने त्यहाँ र त्यो उनीहरूको बिक्री धेरै बढ्यो अलिकति इनोभेटिभ सोच लगाएर त हुन्छ नि मान्छेले अर्को जो मान्छेले जुन काम गरिरहेको छ त्यो भयो भनेदेखि अलिक विश्वास गर्छ नि मान्छेले मैले भन्ने गरेको छु एउटा भान्सामा विष रहित भान्सा हाम्रो किचन चाहिँ विषरहित हुनुपर्दछ हाम्रो खानेकुरा विषरहित हुनुपर्दछ हामीले अमृतमय खानेकुरा खानुपर्दछ पवित्र खानेकुरा चोखो खानेकुरा खानुपर्दछ अस्ति मलाई एकजना साथीले सोध्नुभयो कुखुराको अन्डा शाकाहारी हो कि मांसाहारी हो मैले भने अब एकदम सजिलो छ यदि शाकाहारी हुने हो भने उम्रिएको खाऊ जन्मिएको नखाऊ जन्मिएको जति मांसाहारी हो उम्रिएको जति शाकाहारी सिम्पल कुरा छ उम्रिएको खाऊ जन्मिएको नखाऊ द्याट्स अल अब यो हो कि होइन भनेर अनि किताब पल्टाएर हुन्छ अन्डा शाकाहारी हो कि होइन माछा शाकाहारी हो कि होइन यो अलिक धेरै भयो त्यस कारण सिम्पल हिसाब किताब गरेर धेरै बुद्धि खेलाउने कामै छैन क्या त्यतिमा चाहिँ जन्मिएको नखाऊ उम्रिएको खाऊ त्यो भयो भने शाकाहारी हुन्छ अनि हाम्रो खाना कस्तो हुनुपर्छ कसरी खानुपर्छ त्यो म उहाँसँग अहिले सुन्नुला लेक्चर भनेर उहाँलाई रोकिराखेको छु मैले एकछिन र यो सबै कुरा पनि फेरि यो हाम्रो खानेकुरा पनि हाम्रो परम्परासँग जोडिया छ संस्कृतिसँग जोडिया छ केही कुराहरू अलिकति ढङ्ग नपुग्या पनि हुनसक्छ तर हाम्रा पूर्वजहरूले हजारौँ वर्षको अनुभवबाट जस्तो भन्नु न म त मान्छेहरूको भिडमा छु अहिलेसम्म पनि म किडनी ट्रान्सप्लान्ट गरेको मान्छे मेरो इम्युन सिस्टम 0 छ इम्युन लेभल 0 छ मेरो प्रतिरोध क्षमता भनेको शून्यमा छ म मान्छेहरूको भिडमा छु तर पनि अहिलेसम्म चाहिँ कोरोनाले समाउन सकेको छैन मेरो विश्वास के छ भनेदेखि हाम्रा पूर्वजहरूले जुन कुराहरू पत्ता लगाएका थिए त्यो नै कुराहरूले नुन पानीले गार्गिल गर्ने अम्बाको पात उसिनेर गार्गिल गर्ने नुन पानीले नाक सफा गर्ने तातो नुन पानीले त्यो गर्यो भने नुनले सबै प्रकारको भाइरसलाई चाहिँ नि फ्लस गर्दैछ हामी जीवित मृतक जे भनौँ मृत जे भनौँ भाइरस वास्तवमा जीवित तत्त्व त होइन तर पनि अब त्यसलाई जीवितको रूपमा अर्धजीवितको रूपमा साइन्टिस्टहरूको थुप्रै छ अहिले पछिल्लो समयमा चाहिँ के युनिभर्सिटीले रिसर्च गरेर यो जीवित चाहिँ होइन तर त्यसको आउटर लेयर चाहिँ फ्याटी हुन्छ त्यो फ्याटी लेयर चाहिँ पखालिएन भने त्यसले जीवितको काम गर्छ फेरि त्यसकारण त्यो एक खालको रिप्रोडक्सन फेरि कस्तो भने अब निर्जीव भनौँ भने त्यसको रिप्रोडक्सन यस्तो उसँग हुन्छ त्यसले त्यसबाट एकैछिनमा चाहिँ त्यो प्रदूषण फैलिए जस्तै हो क्या त्यो एकैछिनमा चाहिँ त्यो फैलिन्छ फेरि असाध्यै छिटो फैलिन्छ त्यो जस यस्तो कुराहरूले काम गरेकै होला भन्छु म नत्र भनेदेखि त त्यो नसर्नु त सम्भावनै छैन हामी यस्तो भिडमा हुन्छौँ सधैँ भिडमा हुन्छौँ फोटो खिच्नेको लाइन हुन्छ के हुन्छ माला लगाइदिनेको लाइन सबै गर्दा त्यो भिडमा हुन्छौँ तर पनि अहिलेसम्म किन जोगिएको होला भने म नियमित रूपमा ती चिजहरू गर्छु जो हाम्रा पूर्वजले गरेका थिए र मेरो इम्युन सिस्टम चाहिँ नि अब इम्युन सप्रेसिभ मेडिसिन खानुपर्छ मैले डेली र त्यसले इम्युन चाहिँ 0 मा राखेको छ अथवा प्रतिरोध क्षमता छैन रेसिस्टेन्स पावर छैन तर रेसिस्ट गरिराखेको छ सरप्राइजिङ यो के हो भन्दाखेरि हाम्रो ट्रेडिसनसँग हाम्रो परम्परासँग हाम्रा परम्परागत नलेज हाम्रा ट्रेडिसनल नलेज भनौँ न परम्परागत ज्ञान ती ज्ञानहरूसँग ती अनुभवका क्रममा विकास गर्दै मैले भन्ने गरेको छु हाम्रा पुर्खाले नचाखेको कुनै बोट बिरुवाको पात छैन बोक्रा छैन जरो छैन फुल छैन
केही छैन क्या नचाखेको नि, यसको पनि चाखेको छ, त्यसको पनि चाखेको छ, त्यसो गर्दा कोही मरेका छन्, अनि यो विष रहेछ भने थाहा पाएको छ, यो विष रहेछ है भनेर। अर्को कुरा के भने मान्छेलाई चाहिँ अहिले पछिल्लोपल्ट चाहिँ प्रकृतिले त्यो सेन्स दिन छोडेको छ। म चाहिँ बाख्रा चढाउने मान्छे हुँ, अब यो आजकल केटाकेटी त्यो बुझ्दैनन्। अँगेरी भन्ने एउटा झार हुन्छ बुटो, अँगेरी खायो भनेदेखि गाई बस्तु मर्छ, गाई गोरु मर्छ, बाख्राहरू त ठहरै त्यो त्यस्तो खालको हुन्छ। एकैछिन बाँच्दैन, प्याया गर्छ, त्यो थाम्नै सक्दैन, मरिहाल्छ अँगेरी भन्ने खाँदाखेरि। त्यो पोइजन हुन्छ र सिम्पली पशुहरूले झुक्किएर खान्छ त्यो, कहिले च्याप्प समातेर खाँदै जाँदाखेरि, नत्र भने त्यसको पातको छेउमा यसो पुग्ने बित्तिकै थुत्नु फर्काइहाल्छ। त्यो उनीहरूसँग त्यो नेचरल सेन्स नै के खाना हुने के नहुने, त्यो नेचरल सेन्स भनेको चाहिँ उनीहरूको हेरिडिटिकल एक खालको हेरिडिटिकल मेमोरी, त्यो वंशानुगत स्मरण शक्ति जुन हुन्छ त्यो उनीहरूलाई दिएको हुन्छ। ठुलो सिङ भएको भैँसी देख्दाखेरि बाख्राको पाठो डराउँदैन, सानो स्याल देख्ने बित्तिकै डराइहाल्छ, किनभने त्यसको सिङ पनि छैन, त्यसले दाँत पनि देखाइसकेको छैन, त्यसले नङ्ग्रा पनि देखाउन पाएको छैन, तर स्याल देख्ने बित्तिकै बाख्रा पाठो टाप, किनभने त्यसको हेरिडिटिकल मेमोरीले काम गरिहाल्छ। अब मान्छेहरूको चाहिँ अलिकति हेरिडिटिकल मेमोरी, अब त टेलिफोन नम्बर विचार गर्नुहोस् त, अलिक पहिलेसम्म कतिवटा टेलिफोन नम्बर सम्झिने हुन्थ्यो, आजकल आफ्नै पनि सम्झिन गाह्रो। कति हो तपाईँको टेलिफोन नम्बर भनौँ भने हेरौँ है भनौँ, त्यो खालको। मै 500 भन्दा बढी नम्बर सम्झिन्थेँ, धेरै साथीहरूको म चाहिँ सम्झिया हुन्थ्यो, त्यो नोटकपी हेर्नै नपर्ने, डाइरेक्टरी हेर्नै नपर्ने, त्यस्तो हुन्थ्यो। अब अहिले श्रीमतीको टेलिफोन नम्बर कति हो, मोबाइल नम्बर कति हो, त्यो चाहिँ थाहा छैन। मेरो श्रीमती चाहिँ झन् ढुक्कको छ, उनलाई त उनको नोटमा पनि छैन, उनको मोबाइलमा पनि छैन, मेरो नम्बर सधैँ छैन हुन्छ। यो विज्ञान प्रविधिले पनि हामीलाई अलिकति नेचरल जुन हाम्रो चाहिँ हो त्यो अलिक कमजोर गराएको छ। यसलाई हामीले अब आजको विज्ञान प्रविधिको समेत उपयोग गर्दै, तर हामीले हाम्रो ट्रेडिसनका राम्रा पक्षहरू, हाम्रो ज्ञानका राम्रा पक्षहरू, हाम्रा प्रचलनका राम्रा पक्षहरू, हाम्रा संस्कार र संस्कृतिका राम्रा पक्षहरू, ती कुराहरूलाई संरक्षण गर्नु, प्रवर्धन गर्नु र अगाडि बढाउनु जरुरी छ। यस कुरामा तपाईँहरू लाग्नुभएको छ, धेरै स्वागतको कुरा हो। त्यस कारण अब म आफ्नो ठाउँबाट एउटा नेसनल क्याम्पेन मैले पनि चलाइराखेको छु, तपाईँहरूलाई थाहा छ, र मैले हरेक थोकमै चलाइराखेको छु। र म जहाँ जान्छु त्यहाँ गएर हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रा परम्परा, हाम्रा पुर्खाहरूको विद्वता र हाम्रा पुर्खाहरूले हामीलाई लगाएको गुण, यो सबै नातिनी वकिल हुँदैछन्। तर यी जति ट्यालेन्ट छन्, उनले दुःख गरेकी छन्, दुःख साथ पढेकी छन्, मेहनत गरेर पढेकी छन्, तर उनकै चाहिँ उनको अहिले जुन ट्यालेन्ट छ, ग्रेजुएट कि कुन लेभलमा पढ्दैछ, ब्याचलरमा, त्यो ब्याचलर लेभलमा उनी पढ्दैछन्। यो उनकै मात्रै दुःखको कुरा भन्ने हो भने उनको दुःखको योगदान चाहिँ यसमा 2% जति होला, 98% चाहिँ पूर्वजहरूको छ। कहिले कहिले मलाई साथीहरू सोध्नुहुन्छ, कति बेर पढ्नुहुन्छ तपाईँ भनेर, कति बेर पढ्नुहुन्छ सबै कुरा, कति बेर थाहा पाउनुहुन्छ। म भन्छु मैले नपढेका कुरा उहिले आर्यभट्टले पढाएको थिएँ, त्यहाँबाट पनि अलिकति जेनेटिक मेमोरीमा आएको छ। कतिवटा कुरा त्यहाँबाट तान्छु म, आर्यभट्टले पढाएको थिएँ, अर्को उसले पढाएको थिएँ, कपिल मुनिले पढाएको थिएँ, फिलोसफी पढाएको थिएँ, चारवाकले पढाएको थिएँ, अर्कोले पढाएको थिएँ, अष्टवक्रले पढाएको थिएँ। त्यो मेमोरी पनि मुख्यत हाम्रो बेस त त्यही हो नि, त्यसैबाट आएको न हो। नत्र भने आफ्नै जीवनमा यो सम्भवै छैन। एकै जेनेरेसनमा, 2 जेनेरेसनमा, 3 जेनेरेसनमा कोही पत्याउनु हुन्न भने गाईको बाछोलाई लगेर बोर्डिङ हालिदिनुहोस्,
फिस तिर्नुहोस्, कतिको पढ्दो रहेछ, आफ्नै मेहनत कतिको गर्दो रहेछ, आफ्नै मेहनतले मात्रै कतिको हुँदो रहेछ। राम्रो टिचरहरू राखिदिनुहोस्, राम्रा कोचहरू राखिदिनुहोस्, अनि अङ्ग्रेजी माध्यममै पढाउनुहोस्। एकदम ब्रिलियन्ट बनाउनलाई कतिको समाउँदो रहेछ। अनि एउटा मान्छेको बच्चालाई पनि सँगसँगै बोर्डिङमा पढाउनुहोस्, अनि दुईटाको कम्पेयर गरेर हेर्नुहोस्। अर्को वर्ष मान्छेको बच्चाले उदम गरिसकेका हुन्छ, गाईको बाछो तिङको तिङ गर्छ सिद्धियो। त्यस कारण यो चाहिँ हाम्रो मात्रै मेहनतको परिणाम होइन, हाम्रा पूर्वजहरूको। त्यसकारण संस्कृतिप्रतिको हाम्रो निष्ठा भनेको पूर्वजहरूप्रतिको श्राद्ध गरे हुन्छ, श्रद्धा अर्पण गरे हो। त्यो श्रद्धा, हामी पूर्वजहरूप्रति श्रद्धावान हुनुपर्दछ, श्रद्धाशील हुनुपर्दछ। किनभने तिनै पूर्वजहरूको कारणले हाम्रो मस्तिष्क आज यो तेज बिन्दुमा। साइन्टिस्ट हुन मन लाग्यो भने गाह्रो छैन, साइन्सको विषयसम्म पढ बस। एकै जेनेरेसनमा साइन्टिस्ट, एकै जेनेरेसनमा आर्टिस्ट, एकै जेनेरेसनमा अर्को चिज। त्यो किन सक्छ भने हाम्रोमा त नाटक खेल्न त आज यहाँहरूले सुरु गरे होइन नि। कालिदासका पालामा सेक्सपियर कहाँ थिए, सेक्सपियरका पुर्खा कहाँ थिए त्यस बेला? हातमा ढुङ्गा बोकेर कता पाइन्छ सिकाएर भनेर हान्न हिँड्दै थिए। त्यस बेला हाम्रोमा त नाटक, मेघदूत, अभिज्ञान शकुन्तलम, कस्ता कस्ता नाटकहरू थिए जो अहिलेसम्म पनि अद्वितीय छन्, हजारौँ वर्ष अघिका कुराहरू। त्यसकारण हाम्रो पूर्वजहरूसँग कसैको तुलना हुँदैन। हाम्रो सभ्यतासँग, सभ्यताको सृष्टि यहाँ भएको थियो, सभ्यताको सृष्टि भएको ठाउँ भएको हुनाले र सभ्यताको विकास यहाँ भएको थियो। पछि अन्ततः छरियो। एक ठाउँमा आगो बालेपछि त ज्योति त परपर गइहाल्छ नि त। यहाँ आगो बालियो, अन्त ज्योति फैलियो। पछि आगोको झिल्को लिएर गएकाहरू प्रमिथसबाट निस्किए। लक्ष्मीप्रसाद देवकोटाको एउटा प्रमिथस भन्ने महाकाव्य छ नि, अरू चाहिँ एउटा झिल्कोबाट प्रमिथसबाट निस्किए। हाम्रो ठाउँको आगो चाहिँ दाउरा थप्ने पनि कोही भएन, घिउ थप्ने पनि कोही भएन, केही नगरेपछि निभेर गयो। त्यस कारण हाम्रो ज्ञान चाहिँ पछाडि पऱ्यो, अरूका ज्ञान चाहिँ अगाडि बढ्यो। अनि इतिहास के भयो भनेदेखि ग्यालिलियोले यसो गरे, उसले यसो गरे, न्युटनले ग्राभिटेसनको थ्योरी पत्ता लगाए, भास्कराचार्यको कुरै छैन, अर्को आर्यभट्टको कुरै छैन, यी विद्वानहरूको त कुरै छैन। फिलोसोफर, फर्स्ट फिलोसोफर को थिए भन्दाखेरि सोक्रेटस यानि सुकरात। सुकरातभन्दा हजारौँ वर्ष अगाडिका अष्टवक्र जस्ता फिलोसोफरहरू, तिनको त कुरै छैन। त्यस कारण यो ज्ञानभूमि हो। हाम्रा पूर्वजहरूले